अहिले बझाङ र आसपासको क्षेत्रमा भएको मानवीय र भौतिक क्षतिको व्यवस्थापनको लागि सबै क्षेत्रलाई समन्वय गरेर काम गर्न चाहिँ हामी निर्देशन गर्दछौँ र हालसम्म जे जति प्रयास भएको छ उद्धारको लागि राहत र व्यवस्थापनमा खटिएको सबैलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ र थप राहत पुनर्स्थापना र पुननिर्माणको लागि समन्वयात्मक रूपले अझ जोड दिएर काम गर्न पनि निर्देशन गर्न चाहन्छौँ। अब यसको प्रभाव यकिन गरी तत्काल आवश्यक पर्ने स्रोत व्यवस्थापन गर्नुपर्ने छ र त्यो व्यवस्थापन गर्ने निर्णय पनि हामी यसबाट लिन्छौँ। तिनै तहका सरकारको बिचमा समन्वयमा एकीकृत रूपमा कार्यक्रम सञ्चालन र व्यवस्थापन गर्ने यहाँ कुरा पनि आयो वान डोर सिस्टमबाट भन्ने, फेरि धेरैतिरबाट धेरै किसिमको कन्फ्युजन हुन नपाओस् त्यसकारण तिनै तहको सरकारको समन्वयमा एकीकृत रूपमा कार्यक्रम सञ्चालन र व्यवस्थापन गर्ने मैले अब यो परिषदको बैठकपछि चाहिँ परिषदको अध्यक्षको नाताले पनि प्रधानमन्त्रीको नाताले पनि एकचोटि बझाङमै गएर प्रत्यक्ष अवलोकन गर्ने र त्यो रिपोर्ट आइसकेपछि फेरि हामी फर्दर के स्टेप चाल्नुपर्छ त्यो स्टेपबारे गरौँला भन्दै अब यो बैठक यहीँ समापन